काठो माता तीर्थका देवरानी जेठानी मेनुका र मिना खेती किसान गर्छन् आज बारीमा घाँस काट्दै गर्दा मेनुकाले मिनालाई केही प्रश्न सोधेकी छिन् धेरै लागिरह धारा बगेको पानीमा पनि कोरान लाग्यो भन्छन् के हो यस्तो भन त मान्छेहरूले जे पनि हल्ला भन्छन् धारा बगेको धाराको पानीमा कहाँ आउँछ त्यो हल्लामा त जे पनि भन्छन् नि मैले समाचारमा सुनेको अहिलेसम्म खाने पानीमा जारको पानीमा भेटेको छैन हो कोरोना ए होइन होइन हाम्रो घरतिर त्यस्तै कुरा गर्थे फोहोर पानीमा चाहिँ भेट्न सकिन्छ पानी, पानी त सफा गरेर खानुपर्ने हो होइन अनि अब यो कोरोना होइन अर्थरोगबाट पनि राम्रो हुन्छ पानी सफा गरेर खायो भने म त हो र क्यारे भनेर डराएको थिएँ होइन रहेछ राम्रै भयो नि पानी त जहिले नै सफा गरेर खानु पऱ्यो नि सार्वजनिक हितका लागि विश्व स्वास्थ्य सङ्गठन नेपाल